Insta360 X4 हो आज चाहिँ मेरो हातमा परिसकेको छ। यसको अनबक्सिङ कसरी भयो भिडियोमा हेर्नु। आज चाहिँ म Insta360 X4 8K 360 एक्सन क्यामेरा खोल्न गइरहेको छु। यो क्यामेराले कसरी खिच्ने के गर्ने भनेर यहाँ बक्सको साइडमा पनि दिएको रहेछ। यो कस्तो हो भन्ने कुरा र अर्को कुरा चाहिँ अब यो भित्र चाहिँ के पाइन्छ भन्ने कुरा चाहिँ म देखाउँछु तपाईहरुलाई है। अब यहाँ भित्र के चाहिँ मिल्छ, योसँग के यो किन्दाखेरि के चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउँछु है त। ल फर्स्ट लुकमै ठ्याक्कै Insta360 X4 क्यामेरा देखिँदो रहेछ। ए ठ्याक्कै यही रहेछ अगाडि नै। यसलाई अब यहाँ एकछिन राखौँ, यो यसलाई एकछिन यहाँ राखौँ। यहाँभित्र अब के अर्को बक्सलाई तानेर के छ भन्ने कुरा क्यामेरालाई यसो राखौँ। Insta360 क्यामेरा, ल Insta360 क्यामेरामा चाहिँ यो चाहिँ रह्यो यसको सेप ब्याग रहेछ यसको। हो यहाँभित्र के हो, यहाँभित्र एउटा थम ग्रो भन्ने रहेछ, म्यानुअल बुकहरू होला है सायद। एउटा यहाँ कपडा यो लेन्स पुछ्नलाई ठ्याक्कै एउटा नरम कपडा पाउँदो रहेछ हैन। नरम कपडा एकदम सफ्ट छ। अनि त्यसपछि अर्को के पाउँछ त, अर्को एउटा चार्जर मिल्दो रहेछ। चार्जर चाहिँ तपाईको टाइप सी टु टाइप सी रहेछ र केबल रहेछ टाइप सी टु टाइप सी हैन। सम्भवतः यो डाटा ट्रान्सफर गर्नलाई पनि फास्ट हुन्छ होला, किनभने निकै ठुलो छ, मोटो छ हैन। एउटा चार्जर पाइँदो रहेछ टाइप सी टु टाइप सी। त्यसपछि अब यहाँभित्र एउटा अर्को यो 360 इन्स्टाको यो ग्रिप रहेछ हैन। ठक्क अब कतापट्टि हो उल्टो सुल्टो यस्तै रहेछ। ठ्याक्कै यो ग्रिपको लागि दिएको रहेछ हैन। एउटा यो पाउँदो रहेछ। त्यस पछाडि अर्को अब के पाउँछ भन्ने कुरा चाहिँ अब यो चाहिँ अब यो ब्याग भइगयो यहाँनिर हैन। यो पनि सही लाग्यो मलाई चाहिँ। अब पनि पहिलोचोटि खोल्दैछु 360 यो के पाइन्छ त्यति कुरा थाहा छैन। अब यहाँ अर्को बाक्सा पनि छ, यसलाई के छ यहाँनिर हेरौँ न त मिलाएर। यहाँ ठ्याक्कै यो चाहिँ तपाईँको लेन्स गार्ड रहेछ है। लेन्स गार्ड पाउँदो रहेछ दुईटा, यता र यता लाउनु पर्यो नि त। ठ्याक्कै यो 360 को चाहिँ बाहिर निस्केको छ र लेन्स गार्ड चाहिँ अनिवार्य रहेछ है, अनिवार्य लाउनु पर्ने रहेछ। अहिले लगाऊ 360 को एउटा कार्ड स्टिकर पाउँदो रहेछ, स्टिकर हुँदो रहेछ। अरू त यस्तो लाग्छ म्यानुअल बुक रहेछ कसरी के गर्ने। यहाँ अर्को थुप्रै छ, चाहिन्छ किन चाहिन्छ म्यानुअल सबै म्यानुअल बुक रहेछ। म्यानुअल बुक रहेछ। आउने चाहिँ यति नै रहेछ। यसको एउटा ब्याग पाइँदो रहेछ 360 ब्यागमा। अनि यो त्यसको चार्जर, अनि यो क्याप, अनि त्यसपछि यो पुस्ने, अनि एउटा ग्रिप पाउँदो रहेछ। त्यति नै पाउँदो रहेछ गाइस Insta360 बाट चाहिँ। अब त्यही हो गाइस, पहिलो कुरो चाहिँ म क्यामेरामा लेन्स लगाइहाल्छु, किन भन्दा यो धेरै उठेको छ नि त। अनि यसलाई अलि सेप बनाउनु पर्यो नि त। पहिलो कुरो चाहिँ यहाँ म लगाइहाल्छु ठ्याक्कै यो लगाएपछि चाहिँ
अनि मात्रै अन गर्छु है क्यामेरालाई। ओ एकदम राम्रो रहेछ। यसलाई चाहिँ टक्कमा स्वाट निकालेर टक्क घडीको लाइनपट्टि घुमाउनु पर्दो रहेछ टक्क। ल अब चाहिँ 360 इन्चको लेन्स पनि पस्यो। अब यसलाई अन गरेर ल गाइस क्यामेरा अन भयो त। Insta360 मा त नि के त एउटा लेन्स मात्रै देखाउँछ त। ल गाइस खोलिसक्यो है, यति नै हो। अब तपाईहरुले देख्नुभयो के पाउँछ भनेर। अब त्यसमा यसलाई अहिले अफ गरौँ। अब यसलाई पनि निकाल्दिउँ, यसको पनि काम छैन, यसको पनि काम छैन। अनि अर्को सेटमा चाहिँ मैले यसको लागि भनेर एउटा स्ट्यान्ड किनेको छु, त्यो पनि हेरिहाल्नु न। त्यो यो यस्तोहरू चाहिँ छुट्टै मगाउनु पर्दो रहेछ। त्यो क्यामेरामा चाहिँ के पाइन्छ भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भयो। अघि देखाएको थिएँ मात्रै पाइँदो रहेछ। ओह सरी, Insta360 को लागि हो यो चाहिँ एउटा है स्ट्यान्ड हो। टक्क हुन्छ नि त, अब यसलाई राखेर। तर यो म कस्तो यस्तो हुँदो रहेछ। यो चाहिँ स्ट्यान्ड हो। त्यो कतिसम्म जाने हो, यति नै हो कि अलि जाने हो थाहा भएन, त्यो अहिले हेरौँला। अनि यसको लागि यो भयो। अनि अर्को Insta360 के लागि भनेर एउटा स्टिक, हिडन स्टिक पनि मगाएको छु मैले। यो रहेको छ तपाईको हिडन स्टिक, देख्न सक्नुहुन्छ कति लामो हुन्छ भनेर है। यो 3 मिटरको हो। यो चाहिँ लगभग लो, ओ माय गॉड के खिच्ने होला के यति टाढोले। लगाइ यति नै हो। अब म स्क्रिनको लागि कभर लाउँछु अनि चाहिँ ट्राई गर्नु पर्यो कस्तो हुँदो रहेछ। देख्न सक्नुहुन्छ मैले अहिले चाहिँ खोलेर यो कभरहरू पनि लगाइसकेँ। अहिले अनबक्सिङ गरिरहेको छु। ठिकै देख्न सक्नुहुन्छ Insta360 यसरी नै घुमाउनु मिल्दो रहेछ हैन। सबै कुरा देखाउनु मिल्दो रहेछ है गाइस। जति ठाडो बनाए त्यति देखिँदो रहेछ। अब चाहिँ यहाँबाट भिडियो खिच्ने ट्राई गर्छु। मन पराइदिनु होला, माया गरिदिनु होला गाइस। सुसाङ LMG ब्लगलाई सुरु भएको छ Insta360 भिडियो कस्तो हुन्छ अब हेर्नु हैन। पहिलोचोटि देख्दैछु Insta360 को क्यामेराबाट। ये रहा Insta360 फर्स्ट लुक, फर्स्ट ओपन, फर्स्ट सिनेमेटिक, फर्स्ट सबै फर्स्ट हो। पहिलोचोटि खिच्दैछु। अब हेर यसको क्या कस्तो आउँछ हैन। यसरी बोल्दैन, यसरी बोक्ने गर्छन् अरू के भन्छ यहाँ काँधमा राख्नु, यस्तो गरेर काँधमा राखेर खिच्नुपर्छ। आज मेरो हातमा छ एउटा ल्यापटप, मैले बाटोमा भेटेको हो। Insta360 र यो सिनेमेटिकको लागि मात्रै रहेछ।